नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, लिम्पियाधुरा, लिपुलेक र कालापानी विषयले अहिले राष्ट्रिय सहमतिको वातावरण बनिरहेको छ। राष्ट्रिय सहमति यसकारण बन्यो जहाँ भारतले अतिक्रमण गरेको भूमिलाई सरकारले अब नेपालको नक्सामा समावेश गर्ने भनेर निर्णय गर्यो र नक्सा सार्वजनिक गर्यो। एकाएक नेपालको एकदमै गोलमोटलमा रहेको राजनीति एकाएक राष्ट्रियकरण भएको छ र राष्ट्रिय राजनीतिको एउटा केन्द्रबिन्दु बनिरहेको छ। यसकै आधारमा सरकारले अब राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गर्ने भनेको छ र त्यसको लागि पनि लगभग सरकार र दलहरू एकमत भएको जस्तो देखिन्छ र यसमा काहीँ गाइया गुइया एउटा केही बार्गेनिङ पनि भइरहेको भन्ने देखिन्छ र संविधान संशोधन हुन नदिने चलखेल पनि सुरु भइसकेको छ भनेर अहिले आभास भइरहेको छ। यो आभास यसकारण पनि स्पष्ट हुन्छ, संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता हुने भनेर तय गरिएको थियो, एकाएक त्यो कार्यसूचीबाटै हटाइएको छ। अब यसमा लैनचौरको इसारा या निर्देशनमा कतै संविधान संशोधन हुने वातावरण त बिथोलिने होइन, अहिले चासो भइरहेको छ र आम रूपमा अबको राजनीतिले कोल्टे फेर्ला या राजनीतिक दलहरू यसअघिकै सहमतिमा एक ठाउँमा उभिन्छन् र वर्षौँदेखि भारतले अतिक्रमण गरेको सीमा नेपालको नक्सामा पारेर नेपालको भूमि भनेर ल्याउनको लागि एकमत हुन्छन्। अब हेर्न बाँकी छ यो बारेमा संविधान संशोधनको प्रस्ताव संसदमा किन दर्ता हुन सकेन र अब भारतीय चलखेल यसमा हुन्छ या हुँदैन, या नेपालको राजनीतिक दलहरू र तिनका नेताहरू राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिन्छन् कि उभिँदैनन्, आज हामी यसबारेमा स्पष्ट जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यो बारेमा बुझ्न आज हामीले सत्तारूढ दल नेकपाका सांसद एवं केन्द्रीय सदस्य जीवनराम श्रेष्ठ र जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा हामीसँग हुनुहुन्छ। डाक्टर झा तत्कालीन राजसभाको सहमहामन्त्री पनि हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद, नमस्कार। म सबभन्दा सुरुवात चाहिँ सांसदज्यूबाटै सुरु गर्छु। जीवन राम श्रेष्ठ, तपाईँ संसदबाट आउनु भएको छ होइन? हजुर। संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता हुने र त्यसमाथि केही छलफल भएर केही निर्णय आउने थियो, त्यो रोकियो, कार्यसूचीबाट हटाइयो भनेर समाचारमा आयो, त्यस्तै हो? अब खै मैले प्राप्त गरेको कार्यसूचीमा चाहिँ नि आज थिएन। अब त हल्ला मात्र त्यस्तो चाहिँ नि बाहिर आएको हो, तर जुन कार्यसूची त्यहाँ वितरण गरेको थियो त्यसमा चाहिँ नि यो एजेन्डा परेको थिएन। कार्यसूची बस्नुभन्दा अगाडि कार्यव्यवस्था समितिको बैठक बस्छ, त्यो बैठकमा सरकारले बनाएर लगेको कार्यसूची त्यो कार्यव्यवस्था समितिबाट हटाइयो भनेर समाचार आयो, यो गलत हो? अब मैले यो चाहिँ नि आज संसदमा पस्ने बित्तिकै संसदीय कारवाही सुरु भइहाल्यो, सकिने बित्तिकै म तपाईँ कहाँ आइहालेँ। हजुर। त्यो इन बिट्विनमा मैले त्यो के भयो भन्ने कुरा चाहिँ नि बुझ्न पाइनँ। तर अब कार्यसूची वितरण गरेकोमा नभएको हुनाले त्यो विषय मलाई चाहिँ नि जानकारी नै भएन। बैठकमा चाहिँ त्यो संशोधनको प्रस्ताव लाने भन्ने थियो होइन? आउने भन्ने हल्ला मात्र थियो, अफिसियली त्यस्तो कुनै नोटिस चाहिँ नि थिएन। तर कार्यसूची वितरण नगरिसकेपछि त्यो अफिसियली आएन भन्ने कुरा नै हामीले बुझ्छौँ सांसदहरूले चाहिँ। सत्तारूढ दलको सांसद जीवनराम श्रेष्ठलाई यो बारेमा थाहा छैन? यो कार्यसूचीमा आएन आज। विपक्षी दल जनता समाजवादी पार्टीका तपाईँ नेता हुनुहुन्छ डाक्टर सुरेन्द्र झा, यसबारेमा तपाईँलाई केही थाहा छ? किन संशोधन प्रस्ताव संसदमा दर्ता हुन सकेन? अब यस्तो छ, यो मुद्दामा चाहिँ हामी सत्तापक्ष र प्रतिपक्ष भन्ने छैनौँ अथवा विपक्षी दल भन्ने छैनौँ। यो राष्ट्रिय महत्त्वको विषय हो र जहाँसम्म यहाँले कार्यसूचीको कुरा गर्नुभयो, सरकारको तयारी चाहिँ के थियो भने आज यो विधेयक टेबल गर्ने भन्ने उहाँहरूको थियो, संशोधन विधेयक चाहिँ। तर हिजो प्रधानमन्त्रीजीले जुन सर्वदलीय बैठक गर्नुभयो, त्यो बैठकले पनि एउटा एक किसिमको माइन्डेड चाहिँ प्रधानमन्त्रीजीले दिएको छ, सरकारले दिएको छ। मलाई के लाग्छ भने हिजोको सर्वदलीय बैठकले जुन केही विषयहरू त्यहाँ राखेको छन् सबै पार्टीका दलका शीर्ष नेताहरूले, पूर्व प्रधानमन्त्रीजीहरूले, त्यसले गर्दाखेरि यो अलिकति यो अहिलेको चाहिँ कार्यसूचीबाट हटाइएको होला आजको भन्ने मलाई थाहा छ। अब पछि राख्दाखेरि अब जस्तै भोलि हाम्रो बजेट तथा कार्यक्रम पास गर्ने छ, त्यो परिस्थिति छ, त्यसपछि यो अलिकति अनुकूल भएर गृह कार्य गरेरै फेरि सरकारले यो ल्याउँछ। त्यसैले आज कार्यसूचीमा हटाइने बित्तिकै धेरै के नभयो भनेर चाहिँ शङ्का उपशङ्का गर्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ। शङ्का धेरै गरिन थाल्यो नि, यो संविधान संशोधनको प्रस्तावलाई फेल गराउन लैनचौरबाट निर्देशित केही भारतीय कार्यकर्ताहरू अहिले काठमाडौँमा छन् र उहाँहरूलाई भेट्न चाहिँ नेकपा, सत्तारूढ, विपक्षी दल, इभन तपाईँको पार्टी जनता समाजवादी पार्टीका पनि नेताहरू उहाँलाई भेट्न लालायित हुनुहुन्छ र भेटिरहनु भएको छ, जसका कारण कार्यसूचीमा राख्नु अगावै कार्यव्यवस्था समितिको बैठकबाट त्यसलाई हटाइयो भनेर।
यो अलिकति मलाई के लाग्छ भने यो कपोकल्पित र मनमा जे लाग्यो त्यस्तै विचार बाहिर ल्याइदिने सोच चाहिँ अलिकति नेपाली राजनीतिमा देखिन्छ र मिडिया साथीहरूले पनि मैले के भन्छु भने अलिक संयमित हुनुपर्छ कि जस्तो मलाई लाग्छ। के सन्दर्भमा भने भूमि हाम्रो हो र 60 वर्षदेखि त्यो भूमि विवादित भूमिको रूपमा रहेको छ। भारतले पनि नेपालले पनि त्यसलाई स्वीकार गरेको विषय के हो भने कि सुस्ता र लिपुलेक लिम्पियाधुराको भूमि चाहिँ विवादित छ र त्यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने विषय म सम्झिन्छु। तत्कालीन अवस्थामा श्री गिरिजाप्रसाद कोइराला राष्ट्र प्रमुख अथवा प्रधानमन्त्रीको हैसियतले अहिलेको प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पनि यो विषय उठेकै हो र त्यति बेला पनि दुईटै पक्षले स्वीकार गरेको विषय हो। र अहिलेको परिस्थितिमा जुन हामीले एकदम तात्तै खाउँ जले मरौँ भन्ने किसिमको भन्दा पनि अलिकति यसलाई हामीले प्रक्रियागत कुरामा चाहिँ मेरो अलिकति चाहिँ फरक विचार चाहिँ छ। तर हाम्रो भूमि हामीले पाउनुपर्छ, यसमा कुनै शङ्कै भएन। अर्को कुरो भारतसँगको जुन नेपालको सम्बन्ध छ त्यो एकदम सौहार्दपूर्ण मैत्री सम्बन्ध हो। हामीले युद्धमा भएको जस्तो कुनै देशसँग हाम्रो विगतमा पनि युद्ध भएको र युद्धमा अहिले हामी होमिएका छौँ, त्यही भएर एकपछि अर्को स्टेप चाल्दै जाउँ भनेर हामी एकतर्फी अगाडि बढ्दाखेरि कतै फेरि हामीलाई त्यो स्टेप्सहरूले कतै हामीलाई नै फेरि असहज परिस्थिति निर्माण गर्ने हो कि भन्नेतिर पनि हामी ध्यान दिनुपर्छ। त्यसैले जुन यहाँले भन्नुभयो मलाई थाहा छैन को चाहिँ भारतको कार्यकर्ताहरू यहाँ आउनु भएको छ सत्तारूढ दलको अथवा पूर्व प्रशासक, त्यो चाहिँ मेरो जानकारीमा छैन। मिडियाबाटै मैले थाहा पाएँ कि चाहिँ नै पूर्व सचिव यहाँको पूर्व राजदूत श्याम शरणजी काठमाडौँमा हुनुहुन्छ भन्ने कुरा र भेटघाटको लडाइँको भन्ने विषय छ नि, यसलाई हामीले आफैले स्खलित गर्नेतिर नजाउँ। जस्तै मैले तपाईँलाई एउटा विषय भन्न चाहन्छु, देशको प्रधानमन्त्री सरकारको प्रमुखको हैसियतले हाम्रो देशको गार्जियन कार्यकारी पदको प्रमुख सम्माननीय प्रधानमन्त्रीजीले संसदमा बोल्नुहुन्छ। संसदमा बोल्दाखेरि उहाँले प्रयोग गर्ने भाषा शैली शिष्टता, उहाँले गर्ने उच्चारण शब्दावली हरेकको व्याख्या हुन्छ, हरेक कोणबाट व्याख्या हुन्छ। र त्यसपछि एकातिर चाहिँ हामी यसरी कुरा उठाउँछौँ कि अब उहाँले देवत्वकरण गरेर यो चाहिँ सम्माननीय केपी शर्मा ओलीजी हुनुहुन्छ र मात्र यो सम्भव भयो, अरू पात्रहरूले चाहिँ केही पनि गरेन, यो बर्बाद भयो, अरू त बेच्नेतिर भए, उहाँ मात्रै जोगाउनेतिर भयो भन्ने किसिमको देवत्वकरण पनि ठिक होइन। किन भन्दाखेरि यो सत्य होइन र होइन, यो ऐतिहासिक कदम के सन्दर्भमा भने त्यो चाहिँ हामीले हेर्नुपर्छ। मैले तपाईँलाई के भन्दैछु भने उहाँले आँट गर्यो भन्ने पनि विषय होइन, सरकार प्रमुखको हिसाबले उहाँको दायित्व पनि त हो नि। मेरो देशको सीमा चाहिँ मैले मिच्न दिनु हुँदैन, कुनै ठाउँमा समस्याहरू छ भने त्यसलाई सुल्झाउनु पनि पर्छ। र अहिले उहाँ शक्तिशाली सरकारको पार्टीको शीर्षस्थ अध्यक्ष र प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसैले उहाँले आँट गर्यो, एकदमै चाहिँ उहाँले एकदमै यो ठुलो चाहिँ विजेता भएर आउनुभयो भन्ने भन्दा पनि उहाँको पछाडि हामी सबै संसदीय दलहरू भित्र रहेको समग्र आम नागरिक पनि त त्यसको पछाडि छ नि। अर्को कुरो मैले के भन्न चाहन्छु भने आज जुन विषयलाई जुन उहाँले उत्थान गर्नुभएको छ हामीले यो पनि बिर्सिनु हुँदैन कि त्यही पात्र हुनुहुन्थ्यो। मैले अघि पनि तपाईँलाई भने अलिकति इसारा गरेँ, महाकाली सन्धि हुँदाखेरि अहोरात्र तपाईँको त्यो बिरो थाम्ने मान्छे पनि त केपी शर्मा ओली नै थियो त, यही शेरबहादुर देवाजी हुनुहुन्थ्यो नि त। त्यसरी हेर्ने हो भने तपाईँको महाकाली सन्धिमा त्रुटि भएको रहेछ भन्ने कुरा त नेपाली जनताले बुझे नि, र त्यो त्रुटि गराउनु पर्छ। महाकाली सन्धि भन्दा बाहिरको विषय होइन। तपाईँले जुन देवत्वकरण गर्ने कुरा मैले तपाईँलाई भने हामीले कोट्याउनु पर्छ। के सन्दर्भमा भने मैले मेरो प्रधानमन्त्रीलाई डिफेम गर्न खोजेको होइन, खालि मात्रै भन्दैछु भने उहाँले गरेको काम सामान्य काम हो र सरकारले गर्नुपर्ने काम हो। सरकारको देशको प्रधानमन्त्रीको हैसियतले उहाँले गर्नुपर्ने विषय उहाँले गरिराख्नु भएको छ। यसमा समग्र पार्टी समग्र जनता उहाँको साथमा छ। तर विगतमा त्रुटि गर्दाखेरि त उहाँ अहम पात्र हो नि। महाकाली सन्धिमा त्रुटि भएको छ, कालापानीको चाहिँ स्रोत मुहानको बारेमा स्पष्ट भएन, त्यो कालापानी नदीलाई चाहिँ दुईटै देशले चाहिँ मिलाएर लिएर जानुपर्छ, त्यो दुईटै बराबरी हुन्छ भन्ने उल्लेख भएको छ। त्यो गल्ती गर्ने पात्रले आज म चाहिँ तपाईँको एकदम ठुलै लडाइँ जितेर आएँ भनेर चाहिँ सन्देश दिनु पनि गलत हो। अर्को कुरा, छिमेकी देशसँगको यो जुन तपाईँको 2011 सम्म मैले पाएको सूचना म यहाँलाई सेयर गर्न चाहन्छु जनतालाई कि 2011 सम्म चाहिँ लिम्पियाधुरा सहितको नक्सा थियो नेपालमा। 2008 सालको सरकारको उसमा पनि दस्तावेजमा त्यो थियो। 2028 सालमा त्यो नक्सा निर्माण गर्दाखेरि तत्कालीन सरकारले यो भागले छुट्याइदिनुहोस् भनेर भन्दाखेरि तत्कालीन सरकार भनेको त्यतिखेर श्री पाँच वीरेन्द्र हुनुहुन्थ्यो त्यो सत्ता सञ्चालनको केन्द्रबिन्दुमा भने त्यो हटाउँदाखेरिको पात्रदेखि लिएर अहिलेको जुन 65 वर्षको जुन राजनीति भयो त्यसमा त धेरै पात्रहरूले आफ्नो भूमिका निर्वाह गर्नु भएको छ नि। र त्यसमा चाहिँ महाकाली सन्धि गर्ने अहिले प्रतिपक्ष पार्टीको आदरणीय शेरबहादुर देउवाजी, उहाँ पनि पूर्व प्रधानमन्त्री हाम्रो देशको, वर्तमान प्रधानमन्त्री, उहाँहरू त
अहम पात्र हो नि। त्यसैले उहाँहरूले विगतमा गरेको त्रुटिलाई कमी कमजोरीलाई सच्याउने एउटा अवसर पाउनु भएको छ। उहाँहरूले क्षमा याचना गरेर यो विषयलाई उठाउनु पर्ने यदि मलाई भन्नुहुन्छ भने। त्यसैले यो उहाँले राम्रो गर्नु भएको छ, हामी उहाँसँगै छौँ र हामीले चाल्ने कदमहरू चाहिँ एकदमै संयमित भएर राम्रो तरिकाले ठोस प्रमाणसहित राष्ट्रिय एकतालाई सबलीकृत गर्दै उठाउँदै लिएर जानुपर्छ। किन भन्दा मैले के कहाँनिर चाहिँ भन्दैछु भने भारतले पनि संवादलाई रोकेको छैन। दुई देशबीचको सीमा सम्बन्धी विवादलाई सल्ट्याउनलाई रोकेको छैन। नेपाल सरकारले 3-3वटा प्रेस नोट पठाए, तिनटैले व्यवस्था गर्यो। यसले वार्तालाई रोक्यो, अवरोध गर्यो भनेर बुझ्न सकिँदैन? सकिँदैन। किन सकिँदैन भने मैले तपाईँलाई भन्छु, दुईवटा विषय म यहाँ राख्न चाहन्छु। भारतले नयाँ नक्सा बनायो भन्ने विषय यहाँ उठेको छ हाम्रो देशमा, हामीले समाचार प्राप्त गर्यौँ। भारतले नयाँ नक्सा किन चाहिँ जारी गर्नु पर्यो भन्दा कश्मीरको मुद्दामा जुन उसले एउटा विशेष धारा प्रयोग गरेको थियो, त्यो धारा झिक्दाखेरि त्यो अर्को ठाउँलाई चाहिँ उसले छुट्याउनु पर्ने स्थिति आयो। त्यसैले उसले नयाँ नक्सा चाहिँ होइन, नक्सा जारी गर्यो तर त्यो पार्टले छुट्याएर जारी गर्नुपर्ने उसको देशको आन्तरिक समस्या थियो र उसले त्यो काम गर्यो। राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा लिपुले कालापानी थिएन? होइन, त्यो पुरानो जहाँ छ जहाँको त्यही देखाएको छ उहाँहरू। भारतको नक्सामा त्यो छ कि छैन? छैन। उहाँले जुन नक्सा प्र्याक्टिसमा थियो भारतमा त्यही चिज हो, खालि त्यो आफ्नो कश्मीरप्रतिको जुन विशेष धारा थियो त्यो धारालाई हटाउँदाखेरि उहाँहरूले त्यो किसिमको चाहिँ छुट्टै नक्सा बनाउनु भएको हो, नयाँ केसमा देखाउनु भएको हो। त्यसपछि मैले तपाईँलाई के भनौँ भने हाम्रो प्रधानमन्त्रीजीले यो कोरोनामा पनि प्रधानमन्त्री दुई देशको प्रधानमन्त्री बीच संवाद भएको छ। उहाँले यो विषय उठाउँदाखेरि उहाँले उताबाट जवाफ पनि पाउनु भएको छ कि कोरोना पछि हामी बसेर यसलाई सल्टाउने भनेर जवाफै आएको छ। अर्को दुई देशको त्यो सीमा सम्बन्धी त्यो सचिव स्तरीय उच्च स्तरीय टास्क फोर्सको पनि बैठक भएकै हो र दुईटा क्षेत्र चाहिँ हाम्रो विवादित छ भन्ने कुरामा त भारतले नकारेको छैन नि। अर्को कुरा, हामीले स्टेपहरू उठाउँदै गर्दाखेरि एउटा सोभरेन कन्ट्रीले आफ्नो कुरा राख्नलाई कहीँ हामीलाई बन्दै छैन, कसैको पछाडि हामीले थारेर जानुपर्ने स्थिति छैन। तर तरिकाबद्ध उठाउँ भन्ने मात्रै मेरो विषय हो। के सरकार हतारिएको छ भन्ने देखिन्छ तपाईँको? प्रक्रियामा त्रुटि छ। जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले संसदमा अर्को एउटा देशको एम्ब्लेमको बारेमा अथवा त्यो राष्ट्रिय निशानको बारेमा जुन ढङ्गले उहाँले प्रस्तुत हुनुभयो त्यो सायद नगरेको भए अझ बेहतर हुन्थ्यो कि भन्ने मेरो एउटा चाहना छ। डाक्टर साहब, म फेरि आउँछु। मान्य जीवनराम श्रेष्ठज्यू, सरकार हतारियो र प्रयोग गर्न नपर्ने शब्दावलीहरू प्रधानमन्त्रीले संसदको बैठकमा राख्दाखेरि यसले चाहिँ वातावरण बिग्रिन्छ कि भनेर जुन विपक्षी दल जनता समाजवादी पार्टीका नेताले भन्दै हुनुहुन्छ नि, त्यस्तो देखिन्छ प्रधानमन्त्रीको सम्बोधनमा? त्यस्तो होइन, प्रधानमन्त्रीज्यूले जुन चाहिँ नि हाउसमा सम्बोधन गर्दाखेरि त्यो अब त्यसलाई विस्तृत रूपमा उहाँले चाहिँ नि त्यहाँ प्रस्तुत गर्नुभयो र अब त्यो प्रस्तुत गर्ने क्रममा अब सबै कुराहरू उहाँले चाहिँ नि विभिन्न कोणबाट राख्नु भएको हो र त्यसलाई अझ चाहिँ नि सरल ढङ्गबाट बुझ्ने हिसाबले उहाँले त्यो प्रस्तुत गर्नुभएको हो। अब कुन शब्दहरूको कारणले कसलाई के हुन्छ भन्ने कुराहरू त मान्छेहरूको शब्दको अब विश्लेषण गर्नेहरूको उहाँहरूको काम भयो। तर उहाँले जुन चाहिँ नि एउटा भावनात्मक भएर नेपालको जुन यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र त्यसको जुन सिमाना माथि जुन चाहिँ नि एउटा अतिक्रमण भएको छ र त्यसलाई चाहिँ नि नेपालले आफ्नो एउटा नक्साभित्र स्पष्ट राख्ने निर्णय गरिसकेपछि त्यसलाई हाउसमा जानकारी दिने क्रममा उहाँले त्यसलाई विस्तृत रूपमा त्यहाँ चाहिँ नि राख्नुभएका कुराहरू हुन्। मलाई लाग्छ ती कुराहरूबाट कसैले पनि त्यसलाई अन्य ढङ्गबाट लिनुपर्ने आवश्यकता चाहिँ नि छैन भन्ने नै लाग्छ। किनभने आफ्नो एउटा चाहिँ नि सीमा मिचिएको सम्बन्धमा अब त्यसलाई एउटा चाहिँ नि व्याख्या विश्लेषण गर्ने क्रममा राखेका कुराहरू हुन्। कसैप्रति चाहिँ नि एउटा लक्षित गरेर कसैलाई होच्याउने हिसाबले, कसैलाई एउटा चाहिँ नि बिच्काउने हिसाबले राखेका कुराहरू त थिएन। अब अलिकति यो भारतीय यो कूटनीतिज्ञहरू अहिले नेपालमा रहेको सन्दर्भ, काठमाडौँमा बसेको सन्दर्भमा अलिकति कुरा गरौँ। उहाँले जहाँ सरले होइन भन्नुभएको छ, तर अहिले काठमाडौँमा नेपालको लागि पूर्व भारतीय राजदूत श्याम शरण काठमाडौँमा हुनुहुन्छ र अहिले उहाँलाई भेट्न चाहिँ नेकपाका नेताहरू, जनता समाजवादीका नेताहरू, विपक्षी कङ्ग्रेसका नेताहरू अहिले लाइन लागेर भेटिरहेका छन् भनिन्छ। अहिले लकडाउनको बेलामा भारतीय नेताहरू काठमाडौँमा किन, तपाईँको बुझाइ के छ? अब यो एउटा हाम्रोमा के छ भने नेपालमा कतिपय चाहिँ नि यो परिवर्तनहरूको सङ्घारमा यस्तो खालका समाचारहरू धेरै आउने गर्छन्। हामीले त्यो अब चाहिँ नि 46 सालको कुराहरू हुन्,
चाहे चाहिँ नि तपाईँको यो चाहिँ नि गणतन्त्र आन्दोलनका कुराहरू हुन्, 62-63 कुराहरू हुन्, चाहे चाहिँ नि तपाईँको विभिन्न हाम्रा चाहिँ नि लोकतान्त्रिक आन्दोलनका कुराहरू हुन्। त्यस्तो बेलामा संविधान जारीको बेलामा पनि यस्ता कुराहरू आएका थिए। समाचारहरू चाहिँ नि अझ बढी यो यथार्थ भन्दा पनि अझ धेरै समाचार चाहिँ आउने गर्छन्। कतिपय बेलामा मान्छे पनि आउने गरेका छन्। तर यो एउटा के भन्दाखेरि अब नेपालले आफ्नो चाहिँ नि क्लियर स्ट्यान्ड देखाइसकेको छ र आफ्नो भूमिको जुन चाहिँ नि एउटा दावा हो त्यसमा नक्सामा छुटेको थियो र त्यसलाई चाहिँ नि जुन सीमा स्पष्ट बनाउने त्यो छुटेको जमिनलाई पनि भित्र राखेर त्यो नक्सालाई चाहिँ नि सच्याउने काम गरिसकेको छ। अब यसलाई चाहिँ नि जुन एउटा चाहिँ नि दुई देश बीचमा एउटा समझदारी बनाउने कुराहरू, कूटनैतिक ढङ्गबाट यसलाई चाहिँ नि निर्क्योलमा पुर्याउने कुराहरू, अब यो प्रक्रियाहरू अगाडि बढिरहेको छ। नेपालले त सुरुदेखि नै यसलाई वार्ताको माध्यमबाट नै यसलाई चाहिँ नि समाधान गर्नुपर्छ भनेर त्यो प्रयासहरू निरन्तर रूपमा गरेको। तर अब छिमेकी राष्ट्र जुन भारतको तर्फबाट त्यो खासै रेस्पोन्सहरू भएन र त्यो रेस्पोन्स नभइसकेको अवस्थामा र एकपक्षीय रूपमा एकपछि अर्को जुन खालको एउटा मिच्ने काम गर्दै गयो र हुँदा तपाईँको हामीले नक्सा प्रकाशित गरिसकेपछि पनि कूटनैतिक नोट पठाउने कामहरू भयो, त्यसको पनि खासै रेस्पोन्सहरू भएन भन्ने कुराहरू नै सरकारको तर्फबाट जानकारी आएको छ। र अब हुँदा तपाईँको चाहिँ नि हाम्रो भूमिमा जुन बाटो बनाएर उद्घाटनसम्म गर्ने कामहरू भयो, मानसरोवर जाने जुन बाटो चाहिँ नि बनाउने काम भयो, त्यो हाम्रो भूमिमा परेका छन्। त्यसो भएपछि हामीले पनि आफ्नो भूमिलाई चाहिँ नि रक्षा गर्ने हिसाबले त्यो सरकारले नक्सा चाहिँ नि सच्याउने काम गर्यो, नक्सा चाहिँ नि प्रकाशित गरिसकेको छ। अब हाम्रो जुन चाहिँ नि भूमि भारतको चाहिँ नि नक्सामा राखेको थियो त्यसलाई नेपालको नक्सामा स्पष्टसँग राख्ने काम भएको छ र जुन खालको एउटा यो चाहिँ नि कालापानीको कुरा भयो र त्यस्तै गरिकन तपाईँको चाहिँ नि यो लिम्पियाधुराका कुराहरू भए र त्यहाँ बिचमा जुन एउटा 3वटा गाउँहरू हाम्रो चाहिँ नि छन् हैन, यो कुटी, गुन्जी र नाभी, यो 3वटा गाउँहरू छन् र यो सबै यो लिम्पियाधुरालाई समेत त्यसमा राखेर अहिले नक्सा चाहिँ नि प्रकाशित गरिसकेको अवस्था हो। र अब यसलाई चाहिँ नि एउटा वार्ताको माध्यमबाट नै हामीले यसलाई चाहिँ नि टुङ्ग्याउनुपर्छ र समाधानमा जानुपर्छ भन्ने कुरा हो। अब यो चाहिँ नि एउटा कूटनैतिक ढङ्गबाट वार्ताहरू कतिपय चाहिँ नि एउटा देखिने गरी औपचारिकमा हुन्छ, कतिपय चाहिँ नि नदेखिने गरी पनि अनौपचारिक वार्ताहरू भइरहेका हुन्छन्। यदि भारतको तर्फबाट अहिले कुनै कूटनैतिज्ञहरू नेपाल आइरहेका छन्, अब हाम्रा राजनीतिक दलका नेताहरूसँग भेटघाट गरिरहेको अवस्था छ र यो नेपालको दाबीलाई यसलाई एउटा चाहिँ नि यो एउटा चाहिँ नि समाधान गर्ने र यसलाई चाहिँ नि टुङ्ग्याउने हिसाबले त्यो एउटा चाहिँ नि सरलीकृत गर्ने हिसाबले यदि वार्ताहरू भएको हो भने त यो त राम्रै कुराहरू, यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ। अब जीवनराम श्रेष्ठ जो काठमाडौँको क्षेत्र नम्बर 8बाट प्रत्यक्ष निर्वाचित सांसदलाई चिन्दाखेरि तपाईँ खेलकुदको ब्याकग्राउन्डबाट आउनु भएको छ, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भन्नुभएको छ। त्यो सदस्य सचिव र खेलाडी हुँदा पनि एउटा राष्ट्रिय झन्डा चाहिँ अन्तर्राष्ट्रिय मैदानमा उपस्थित हुँदाखेरि म राष्ट्र, राष्ट्रियता र नेपालको लागि एउटा ज्यान दिन तयार छु र यही खेलको माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँछु भन्ने तपाईँको एउटा मोटो हुन्छ होइन। तपाईँहरू यसरी भनिरहँदाखेरि झुटो बोल्दैनन् कि भन्ने लाग्छ, त्यो विश्वासको आधारमा मैले अन्तिममा यसमा सोधेँ। अहिले जो श्याम शरण काठमाडौँमा हुनुहुन्छ, पूर्व राजदूत नेपालको लागि भारतीय, उहाँलाई अहिले नेकपाका शीर्ष तहका को नेताले भेट्नुभयो, जानकारी दिन सकिन्छ? अब यो चाहिँ नि मेरो जानकारीमा भएन होइन। अब यो कतिपय चाहिँ नि अब यो अनौपचारिक भेटघाटका कुराहरू भएको हुन सक्छन्। हजुर, अब कसले कोसँग उहाँले चाहिँ नि भेटघाट गर्न आउनुभयो, भेट्नुभयो, कुराकानी गर्नुभयो, यो मलाई चाहिँ नि जानकारी छैन। अब मैले पनि यो चाहिँ नि समाचारहरूको माध्यमबाटै चाहिँ नि जानकारी यो चाहिँ नि थाहा भएको हो। त्यसैले होटेलमा श्याम शरण बस्नु भएको छ र नेताहरू चाहिँ होटेलमा अब होइन, अब एउटा चाहिँ नि एउटा समझदारीमा भेटघाट भनेको जहाँ पनि बसेर गर्न सकिन्छ। मैले अघि नै भने नेपालको जुन दावा छ, नेपालले जुन एउटा आफ्नो सीमालाई स्पष्ट गरेर आफ्नो नक्सालाई एउटा चाहिँ नि सच्याएर नयाँ नक्सा चाहिँ प्रकाशित गरेको छ, त्यसलाई समाधान गर्नको लागि एउटा वार्ताको माध्यमबाट त्यसलाई चाहिँ नि सामान्यीकरण गर्नको लागि यदि बसेर भेटघाट गर्न चाहिँ नि आएको छ
भने त्यो त राम्रो कुरा हो। हामीले चाहेको पनि त्यही हो। यसलाई कूटनैतिक ढङ्गबाट वार्ताको माध्यमबाट नै यसलाई चाहिँ नि समाधान गर्नुपर्छ भन्ने नै हाम्रो एउटा हिजोदेखिको मान्यता हो। आज पनि त्यही मान्यतामा हामी छौँ। अब नेपालको संविधान जारी गर्ने बेलामा पनि भारतीय पक्षधरहरू कूटनीतिज्ञहरू नेपाल आएर दलका नेताहरूलाई र प्रधानमन्त्रीले भेटेर अहिले तत्काल जारी नगर्नुहोस्, पछि जारी गरौँला, यहाँ सहमति भएको छैन, सबैको सहमति हुन बाँकी छ भन्नेमा थियो। त्यसका बावजुद सरकारले जारी गर्यो होइन। अब अहिले पनि त्यति बेला संविधान जारी गर्दाको जस्तै अहिलेका नेताहरू र प्रधानमन्त्री लगायतका सत्तापक्ष र विपक्षीहरूले भारतको दबाब केही गरी आयो भने पनि लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको नक्सामा अहिले सार्वजनिक गर्ने गरिहाल्नु भयो, संविधानमा चाहिँ संशोधन नगरौँ भनेर दबाब दियो भने नेपालको नेताहरूले त्यसलाई ठेक्न सक्लान् या नसक्लान्, के छ? होइन, अब यो त तपाईँको ठेक्न सक्छ कि सक्दैन भन्ने कुरा त अब यो नेपालको चाहिँ नि यो राजनीतिक पार्टीहरूले नेपालको एउटा चाहिँ नि हितमा काम गर्ने हो, नेपाली जनताको चाहिँ नि हितमा काम गर्ने हो। आफ्नो यो एउटा सार्वभौम राष्ट्र हो होइन। त्यसैले सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले उसको एउटा स्वतन्त्र अधिकारहरू रहन्छ, उसले आफ्नो निर्णयहरू गर्न पाउँछ। अब अनेक चाहिँ नि देशहरूका आफ्ना आफ्ना खालका चाहनाहरू हुन सक्छन्, तर त्यो चाहना भयो भन्दैमा त्यो सबै खालका हाम्रो राष्ट्र अहित गर्ने नेपालको चाहिँ नि अहित गर्ने कुराहरूलाई हामीले चाहिँ नि त्यसलाई मान्नुपर्छ भन्ने छैन। मान्छेले आफ्नो कुरा राख्न सक्छन् तर त्यो मान्नुपर्छ भन्ने छैन। र नेपालको अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि तपाईँले संविधान चाहिँ नि जारी गरेको सन्दर्भका कुराहरू जुन गर्नुभयो, संविधान जारी गर्ने क्रममा पनि अनेक खालका दबाबहरू आएका थिए भन्ने कुरा तपाईँले भर्खर भन्दै हुनुहुन्छ। संविधान जारी नगराउनुको लागि पनि प्रयासहरू भए भन्ने कुराहरू पर्याप्त मात्रामा आएको छ। तर नेकपा त्यस्तो एउटा चाहिँ नि पार्टी हो जसको एउटा स्थापनादेखि नै एउटा राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा लड्दै आएको र लोकतन्त्रको पक्षमा लड्दै आएको पार्टी हो। यो स्थापनादेखि नै त्यो उद्देश्यसहित लड्दै आएका छन्। हामीले यसको इतिहास क्रममा हेर्ने हो भने पनि असमान खालका सन्धिहरूलाई खारेज गर्नुपर्छ भन्ने कुराहरू निरन्तर रूपमा उठाइरहेका छौँ। यस्ता अतिक्रमणहरूलाई हामीले हटाउनुपर्छ भन्ने कुरा निरन्तर रूपमा उठाइरहेका छौँ। र यो कुनै पनि खालका दबाबहरूबाट राष्ट्र हितको विपरीत मान्नुपर्छ भन्ने मान्यता अहिलेसम्म राखेको छैन। त्यसैको फलस्वरूप हिजो संविधान सभामा जुन प्रतिनिधित्व, जुन खालको शक्तिसहित नेकपाको उपस्थिति तात्कालीन रूपमा अब नेकपा एमाले थियौँ र त्यो उपस्थितिको अवस्थामा पनि हामीले जस्तोसुकै दबाबहरूलाई पनि त्यसलाई त्यो चाहिँ नि नमानिकन नेपाली जनताले जुन एउटा लोकतन्त्रको चाहना, गणतन्त्रको चाहना र परिवर्तनको चाहना गरेको थियो त्यसको चाहिँ नि प्रतिबिम्बित गर्ने गणतन्त्रको संविधान घोषणा गर्ने कुरामा हाम्रो पार्टी अडिग रहेको थियो र त्यही अनुसार नै एउटा घोषणा गर्ने स्थिति पनि निर्माण भएको हो भन्ने कुरा मलाई लाग्छ नेपालको इतिहासमा त्यो स्पष्ट छ। त्यसैले यस्तो खालको दबाबहरूबाट पछि हट्ने र यो काम अगाडि नबढ्ने कुरा चाहिँ नि कुनै पनि हालतमा हुन सक्दैन। र यसमा पनि यो जुन हाम्रो यो 77-78 को नीति कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले पेश गर्दाखेरि नै यो विषय त्यसमा चाहिँ नि महत्त्वका साथ राखिएको छ। यो राख्दाखेरि पनि हाम्रो पार्टी सचिवालयले नै निर्णय गरेर पार्टीले स्पष्ट एउटा चाहिँ नि दिशानिर्देश गरेको कुराहरू हुन् र त्यसलाई सरकारले र वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा अहिले जुन सरकार छ र उहाँहरूले दृढतापूर्वक यो कुराहरू अगाडि बढाएको छ। र यो विषय अब नेकपाको मात्र विषय होइन, यो विषय सरकारको मात्र विषय भएन, यो सिङ्गो नेपाली जनताको विषय हो। नेपालमा राजनीति गर्ने सबै राजनीतिक पार्टीहरूको विषय हो। किन भन्दाखेरि राष्ट्र रहे मात्र हामी सबै आफ्नो राजनीति चाहिँ नि गर्न सक्छौँ र यदि राष्ट्र नै रहेन भने हामी कोही पनि रहँदैनौँ। त्यसो भएको हुनाले यो विषयमा अब कसैको पनि विमति छैन र सरकारले सामान्य प्रधानमन्त्रीज्यूले पटक पटक यो ल्याउनुभन्दा अगाडि पनि सर्वदलीय बैठक गरेर एउटा म्यान्डेट लिएको हो र हिजो पनि सर्वदलीय बैठक चाहिँ नि भएका छन्। यो विषयमा अब कसैको पनि विमति रहेको छैन र ठुला दलको रूपमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जसले बैठकबाटै चाहिँ नि यो जुन पक्षमा मतदान गर्ने भनेर चाहिँ नि उहाँहरू निर्णय आइसकेको अवस्था छ र भर्खरै हाम्रो चाहिँ नि जो झाजीले पनि भन्नुभयो यो विषयमा हाम्रो विमति हुने कुरै रहँदैन, यो त राष्ट्रियताको विषय हो, देशको विषय हो भन्ने कुरा भन्नुभएको छ। यसले पनि के देखाउँछ भने यो विषयमा, यो जुन सिमानाको विषयमा र नयाँ नक्सा प्रकाशित गरेको विषयमा नेपाली जनता एक धिक्का छ, नेपालका पार्टीहरू एक धिक्का छन् र यसमा जस्तो सुकै खालका चाहिँ दबाब आए पनि अब कोही पनि पछाडि हट्नेवाला छैन र वर्तमान नेकपा एमालेको सरकार पछाडि हट्दैन, नेकपा पछाडि हट्दैन र कोही पनि पछाडि हट्दैन भन्ने नै मेरो विश्वास।
झाजु यो नक्साको सन्दर्भमा के सबै दलहरू मान्य जीवनराम श्रेष्ठले भने जस्तै एक टेकै भएका हुन्? होइन, यो सारमा जुन मान्यजीले भन्नुभयो त्यसमा कुनै विमति छैन। अलिकति मैले एक दुईवटा विषय चाहिँ जनता समाजवादी पार्टीको पनि यसमा पूर्ण सहमति हो? एकदम सहमति छ। यसमा सहमति नभएको भए जस्तै मैले एक दुईवटा चिज भन्न चाहन्छु। यसमै तपाईँले त्यो भूमिका भन्नु होला, जस्तो कति सहमति छ र पूर्ण एक टेका छ कि छैन उहाँले भने जस्तै एकदम हामी जस्तो सरकारले त नेकपा कन्भिन्स भएरै उसले त सरकारको उसकै नेतृत्वमा सरकार छ, सरकारले ल्याइसक्यो, सरकार यसमा एकजुट छ, नेकपा एकजुट छ भन्नुभयो। प्रमुख विपक्षी दल कङ्ग्रेसले बैठक बसेर यसमा हाम्रो सहमति छ भनेको छ, थप सहयोग के गर्नुपर्छ हामी गर्छौँ भनेको छ होइन, राप्रपाले सहयोग गर्छ भनेको छ। तर जनता समाजवादी पार्टीको चाहिँ औपचारिक रूपमा निर्णय चाहिँ आएको छैन नि त्यसरी होइन? जनता समाजवादी पार्टीको निर्णय केलाई भन्ने विषय हो कि यही नक्साको सन्दर्भमा होइन। मैले भन्छु औपचारिक निर्णय भने केलाई मान्ने भन्ने कुरा मैले यहाँ अलिकति कोट्याउन चाहन्छु। हाम्रो देशमा सरकार छ, सरकारको प्रमुख हैसियतले सम्माननीय प्रधानमन्त्रीजीले संसदमा बोल्नुभएको छ, सबैले ताली बजाएकै छन्। त्यसमा हाम्रो कुनै पनि सांसदले तपाईँले यो बोल्न पाउनुहुन्न भनेर बोलेकै छैन। आधिकारिक निर्णय कुरा मैले तपाईँलाई राख्न चाहन्छु। कसैको राष्ट्रभक्तिमा देशभक्तिप्रति प्रश्न गर्ने र शङ्का गर्ने अधिकार कसैलाई पनि छैन यो देशमा। हाम्रो सरकार छ, परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रीले जे विषय हामीसँग सोध्नु भएको छ, लिएर आउनु भएको छ, उठाउनु भएको छ, समितिहरू छ संसदीय, कुनै पनि ठाउँमा जनता समाजवादी पार्टीले देशको अहितमा कहिले पनि कुनै शब्द उच्चारण पनि गरेको छैन र हामी सरकारसँग छौँ। उच्चारण नगर्नु र निर्णय नगर्नुमा फरक कुरा हो नि। के निर्णय मैले नबुझेको जस्तै एउटा हुन्छ नि, जस्तो सरकारले नेकपाकै सरकारले अहिले यसमा राम्रो काम गर्यो भनेर सबैले भनिरहेछन्। योभन्दा अगाडि विभिन्न विधेयकहरूको सन्दर्भमा विवादास्पद अध्यादेशको विरोधमा सरकारले गलत गर्यो भनेर तत्त पार्टीका मिटिङहरू बसेर त्यसले एउटा निर्णय गरेछ, सरकारले यो गलत गर्यो तुरन्त फिर्ता लिनुपर्छ भनेर होइन। गलत गरेको कामलाई निर्णय गरेर फिर्ता लिन आग्रह र दबाब दिए जस्तै राम्रो गरेको भनेको कामलाई चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर सरकारको समर्थनमा हामी छौँ भनेर निर्णय गर्दा के फरक पर्छ? अनि केही फरक पर्दैन। यो हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक भएको छैन। तपाईँलाई थाहा छ कि अहिले हाम्रो पार्टीमा दुईटै पार्टी मर्ज भएर हामी निर्वाचन आयोगमा दर्ता गर्ने प्रक्रियामा छौँ। हाम्रो लेटर हेड पनि छैन, छाप पनि छैन, एउटा प्राविधिक समस्या छ हामीसँग। तर जति बेला प्रधानमन्त्रीजीले हामीले बोलाउनु भयो हामी गएकै छौँ, हाम्रो शीर्ष नेतृत्वहरू जानुभएकै छ, आफ्नो कुरा राख्नुभएकै छ, संसदमा हाम्रो मान्यजीहरूले आफ्नो कुरा राख्नुभएकै छ। सरकारको काममा हामीले विरोध गरेको, रोस्ट्रम घेरेको तपाईँले देख्नु भएको छैन। त्यसैले यो विषयलाई अतिरञ्जित ढङ्गले चाहिँ नि अलिकति हामीलाई आक्षेप आउने गरिकन जुन मानसिकताले प्रश्न गरिन्छ त्यसोबाट हाम्रो मन कुडिन्छ। एउटा विषय म तपाईँलाई के भन्न चाहन्छु भने यो नेपाल सरकारले नयाँ नक्सा जारी गरेको होइन, यसमा हामी प्रष्ट हौँ। प्रधानमन्त्रीजी हाम्रो गार्जियन हुनुहुन्छ, राष्ट्र प्रमुख हुनुहुन्छ, राम्रो काम एउटा निर्णय लिन खोज्नु भएको छ। विगतमा उहाँले गरेको गल्तीको सच्याउने अवसर उहाँलाई छ, म भन्छु यसरी। तर यो नयाँ नक्सा होइन, पुरानो नक्सा हो यो हाम्रो, त्यसले हामीले प्रयोगमा ल्याउने प्रयास गर्दैछौँ भने आज यो तपाईँको 2008 साल यता अथवा 2011 साल यता 2077 सालमा हामी आइसक्दाखेरि त्यो नक्सा किन प्रयोग भएन, के कारणले त्यो नक्सालाई चाहिँ हामीले त्यो प्रयोगबाट हटायौँ, यसमा को दोषी हुनुहुन्छ, को पूर्व प्रधानमन्त्रीजीहरू दोषी हुनुहुन्छ, को परराष्ट्र मन्त्रीजीहरू दोषी हुनुहुन्छ, को गृह मन्त्रीजीहरू दोषी हुनुहुन्छ, को चाहिँ रक्षा मन्त्रीजीहरू दोषी हुनुहुन्छ, त्यो पनि सरकारले चाहिँ श्वेतपत्र जारी गरेर नेपाली जनताले बुझाउनुपर्छ। र यो ठग्ने काम चाहिँ गर्नु हुँदैन। यो ठगेर चाहिँ जनतालाई उत्तेजित पारेर भावनात्मक बनाएर एउटा विशाल राष्ट्रलाई चाहिँ हामी गाली गलौजको भाषा प्रयोग गर्न लगाउने आधिकारिक व्यक्तिहरूबाट यो चाहिँ गर्नु हुँदैन। यसले चाहिँ दूरगामी रूपमा उत्तेजनामा बग्दाखेरि चाहिँ समग्र नेपालीले दुःख पाउँछ भन्ने हाम्रो बुझाइ हो। प्रधानमन्त्रीजीले जुन काम गर्नु भएको छ यसमा हाम्रो कुनै विमति छैन। एउटा शब्द जुन यहाँ प्रयोगमा आयो खास गरिकन यो लिम्पियाधुराको बारेमा कि हाम्रो छिमेकी देश भारतले त्यो मिच्यो भन्छ कि मिच्यो भन्ने शब्द चाहिँ बलको फोर्सको कुरा आउँछ। त्यहाँ सेना राखेर म आउँदैछु 60 वर्षदेखि भारतीय सेना त्यो म आउँदैछु। यो ऐतिहासिक पृष्ठभूमिमा जानुपर्छ किन धेरै युवा नेपाली साथीहरूलाई यो कुरो थाहा छैन, किन हामीले सिलेबसमा पढाएनौँ यो कुराहरू। मिच्ने भन्ने शब्द चाहिँ फोर्ससँग जोडिन्छ। भारतले कहिले त्यो सैनिकलाई ल्याएर हामीलाई फोर्स गर्यो र हाम्रो कुन चाहिँ मान्छेले त्यसको अपोज गर्यो र हामी मर्यौँ, हामी छतबिछत भयो र जबरजस्ती हाम्रो ठाउँ लियो भनेर चाहिँ प्रमाण छैन।
भनेपछि त्यहाँ सेना एक मिनट म भन्छु। भारतीय सेना जबरजस्ती बसेको होइन? छैन, बसेको होइन। म भन्दैछु यसको प्रमाण छ त। थुप्रै विद्वानहरूले, इतिहासविदहरूले भनिसक्नुभयो त, पोलिटिकल साइन्टिस्टहरूले भनिसक्नुभयो त। भूभाग नेपालमा छ, भारतीय सैनिक मैले भन्दैछु बलजफ्ती नै होइन, बलजफ्ती छैन, त्यो मिचेको होइन। त्यो भारतसँग हाम्रो दुश्मनी छैन, दुश्मन राष्ट्र होइन हामी। युद्ध लडेर भारतबाट टुक्रेर नेपाल बनेको होइन। नेपालको आफ्नै सामरिक महत्त्व छ र सामरिक इतिहास छ। 1816 को सन्धि तपाईँले पढ्नुभयो भने भारतको सोभरेन्टीको रक्षा गर्ने दायित्व पनि भारतलाई दिएको थियो। त्यति बेलामा लेखिएकै छ, उल्लेखै भएको छ। 1950 को सन्धि पढ्नुभयो भने पनि धेरै कुराहरू देखिन्छ कि नेपालीले भारतमा गएर घर जम गर्न पाउँछ, जग्गा जमिन किन्न पाउँछ। 1816 कै सुगौली सन्धिको महाकालीलाई सीमा भनेको छ। महाकाली पश्चिमको भनिहालेँ, पूर्वतर्फको सबै नेपालको भनेपछि मेरो एउटा मात्र नेपाली भूभागमा भारतीय सेना किन भने त मैले भन्दैछु, त्यसको प्रश्न उठ्दैछु। मैले भन्दैछु यो चाहिँ त्यही भएर मैले भनेको ऐतिहासिक पृष्ठभूमिलाई तोड मरोड गरेर कुनै राष्ट्रसँग हामी युद्ध स्तरमा छौँ भनेर चाहिँ भावनात्मक किसिमले जनतालाई स्वाप गरेर लिएर जाने हो भने कति दुःख हामीले पाउने हो कि भन्ने चिन्ता मात्रै हो मेरो। भारतले नाकाबन्दी गर्यो भने नेपालले दुःख पाउलान् भन्ने डर हो तपाईँलाई? नाकाबन्दी होइन, उहाँले नाकाबन्दी गर्नै पाउँदैन नि। नाकाबन्दीको त सिद्धान्त छ नि अन्तर्राष्ट्रिय। ठुलो राष्ट्र भयो भनेर हामीले जे पाउँछ र उहाँले भारतले धोती लगाइसक्यो, उहाँले लाउन मिल्दैन। भूकम्पले थिल्थिलो भएको बेला, भारतले सङ्कटको बेला भारतले नाकाबन्दी लगायो होइन? होइन, भुइँचालोको त्यो उसमा चाहिँ भारतले मलम पनि लगाएको छ। 46 को आन्दोलनको तर्फ नेपालमा आन्दोलन हुँदा भारतले त्यो बेला पनि नाकाबन्दी लगायो होइन? अनि किन लगाएको भन्ने कुरो त हेर्नु पर्यो त। राजनीतिक परिवर्तनको लागि, राजनीतिक परिवर्तन, नेपालको राजनीतिक परिवर्तन होइन। अनि कसले भन्यो भन्दाखेरि तत्कालीन विश्वेश्वर प्रसाद कोइराला, तत्कालीन गिरिजा प्रसाद कोइराला, तत्कालीन मनमोहन अधिकारी, तत्कालीन पुष्पलाललाई सोध्नु पर्यो नि हामीले, तपाईहरूले भारतलाई हस्तक्षेप अथवा हाम्रो मेडिएटर गर्ने अथवा सहयोग किन माग्न जानुभयो भन्ने त हाम्रो प्रश्न छ नि। मैले ठ्याक्कै तपाईँको कुरालाई मैले लिएँ, सापट्टि लिएँ। काम जति बिगार्ने हामीले, अनि जनताको बिचमा के भनिदिने भने ए भारतले गरिदियो भने भारतले फेरि गाली पनि गर्ने र फेरि चाहिँ तपाईँको संसदमा एकदम क्रान्तिकारी बन्ने। अनि खुसुक्क गरेर चाहिँ तपाईँको होइन यो त मैले त्यसै कन्जम्सनको लागि भनेको छु भनेर दोहोरो चरित्रले पनि हामीले घाटा गरिरहेको छ। त्यसै देखिन्छ जस्तो भारतको नेपाली नेताहरूको कुरामा पनि छ नि। अब त्योभन्दा पछाडिका कुराहरूमा पनि जस्तो मधेसवादी दलहरूले संविधानमा संशोधनको लागि मुद्दा राखेर आन्दोलन गरे होइन, सीमा क्षेत्रमै आन्दोलन गरे। भारतलाई चाहिँ निर्यातमा नाकाबन्दी गर्नु किन जरुरी थियो त? आखिर लगाइरहेका नाकाबन्दीको परिभाषा त मलाई थाहा होला। भारतले नाकाबन्दी गरेको होइन। नाकाबन्दी भयो भने तपाईँलाई थाहा छ नि, 28वटादेखि 24वटा नाकाहरूमध्ये 8-9वटा नाका त सधैँ खुलेकै थियो त। अवरोध कसले गर्यो भन्दाखेरि नेपाली जनताले गर्यो नि। यदि त्यो नाकाबन्दीले समस्या भएको छ भने त्यसको सजाय मैले पाउनुपर्छ, महन्त ठाकुरले पाउनुपर्छ, उपेन्द्र यादवले पाउनुपर्छ। जस्तै त्यो 40 सालको नाकाबन्दीको सजाय दिने हो भने भारतलाई दिने कि यहाँको गिरिजा प्रसादलाई दिने, यहाँको चाहिँ गणेशमान सिंहलाई दिने, यहाँको मनमोहन अधिकारीले दिने? मेरो प्रश्न यहाँनिर छ। जस्तै 22 ठाउँमा सेनाको टुकडी थियो, राखेको थियो हाम्रो देशमा, उपल्लो चाहिँ तपाईँको हिमालय क्षेत्रमा। सबै ठाउँबाट फिर्ता भयो, त्यहाँ हामी किन बस्न दियौँ भन्दाखेरि तत्कालीन राज्य सत्ता सञ्चालन गर्ने जो प्रमुख व्यक्ति हुनुहुन्थ्यो उहाँहरूको त कमी कमजोरी देखिन्छ त त्यहाँनिर। अर्को कुरा मैले भन्दैछु, 62-63 अथवा 46 साल पश्चातको जुन हाम्रो राष्ट्र प्रमुखजीहरू हुनुभयो उहाँहरूसँग भारतको प्रधानमन्त्री नेताहरूसँग घनिष्ठ सम्बन्ध छ। जचाउनलाई पनि वर्षमा 4 पटक दिल्ली जाने नेताले यो विषय किन उठाएन? ए हेर्नुहोस् है, तपाईँले त्यो बस्नु भएको रहेछ, त्यो मेरो भूमि छ, ल अब गइदिनुहोस् भनेर भन्नु पर्थ्यो नि त। जेन्टलमेन भनेको हो, पछि जान्छु जान्छु भनेर गएन भनेर त भनिरहेका छन् नि। सुन्नुहोस् न, यो मौखिक होइन, यो गलत कुरा हो। जसले भनिराख्नु भएको छ उहाँले जनताले फेरि झुक्याउँदै हुनुहुन्छ, अकर्मण्यता लुकाउँदै हुनुहुन्छ। मुखले भन्दैन, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले थ्रु भन्छ, प्रधानमन्त्रीको चाहिँ कार्यालय थ्रु भन्छ, पेपरमा लेखेर भन्न सकिन्छ। यति कुरो भन्नलाई 60 वर्ष लाग्छ मान्छेले उल्लु बनाउने? त्यसैले म तपाईँलाई के भन्दैछु भने हेर्नुहोस्, यो भन्दै गर्दाखेरि मैले भारतको सपोर्ट गरेको होइन। भन्दा अगाडिका हरेक सरकारहरूले चाहिँ ओलीजी कहाँ त्यो पानीमाथिको ओबानो हुनुहुन्छ? ओलीजी यो देशमा परराष्ट्र मन्त्री भइसक्नु भएको छ गिरिजा प्रसादको क्याबिनेटमा। ओलीजी गृहमन्त्री भइसक्नु भएको छ, पहिले पनि प्रधानमन्त्री भइसक्नु भयो, आज पनि प्रधानमन्त्री हुन्छ। त्यो नाकाबन्दीबाट सबैभन्दा बढी फाइदा कसैलाई भयो भने त्यो केपी शर्मा ओलीजीलाई भएको छ। त्यसैले म के भन्दैछु भने हामीले हाम्रो अकर्मण्यतालाई ढाकछोप गर्नलाई छिमेकी मुलुकलाई चाहिँ यसमा दोषमा ल्याउनु हुँदैन। अर्को कुरा मैले एक लाइन, जनता पार्टी, जनता समाजवादी पार्टी भारतीय सवालमा प्रश्न उठ्यो भने भारतप्रति किन नरम हुने गर्छ? यो त हेर्नुहोस्, 12 बुन्दे कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट गर्नुभयो प्रचण्डजी, सुरुङ खनेर लडाइँ लड्छु भन्ने मान्छे, दिल्लीमै गएर सबै गर्नुभयो। हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री सबैभन्दा प्रिय मान्छे हुनुहुन्छ भारतको।
नेपाली काङ्ग्रेसको इतिहास भारतभरि सुरु भएको हो। सुवर्णजीदेखि लिएर सबै, बिपीजीदेखि लिएर सबै। त्यसैले जनता समाजवादी पार्टी भारतप्रति लोयल भएको होइन। म एउटा कुरा के मात्रै भन्दैछु भने कूटनीति भन्ने विषय एउटा देशबाट अर्को देशसँग गर्ने संवादको एउटा स्तर हुन्छ कि त्यो हामीले मेन्टेन गरौँ। हाम्रो 1 इन्ची भूमि पनि कसैले हामीले दिनु हुँदैन, अर्काको हामीले चाहिएको पनि छैन। सँगसँगै हामीले गर्ने व्यवहार चाहिँ हामीले ध्यानमा नराख्ने त, जस्तै अघि हाम्रो मान्यजीले भन्नुभयो नि, देशको प्रधानमन्त्रीले एउटा कर्मचारी, एम्बेसीको कर्मचारीको अगाडि तपाईँको विद्यार्थी जस्तो उठबस गर्न थालेपछि त्यो देशले त हेप्छ त हामीलाई। अहिले नभए त यस्तो अवस्था किन आउँथ्यो? हेर्नुहोस्, इटली भन्ने देश ठुलो साम्राज्य थियो, तर इटली किन विध्वंस भयो, समाप्त भयो भन्दाखेरि त्यहाँको नेताहरूले अन्तर्राष्ट्रिय विश्वसनीयता गुमायो। हाम्रो देशमा चुनौती के छ भने, अन्यथा नलिनु होला, हाम्रो सबै संसदीय पार्टीको शीर्षस्थ 1 दर्जन नेतालाई तपाईँ राख्नुहोस् एक ठाउँमा, उहाँहरूको विश्वसनीयता छैन। उहाँहरूले विदेशमा जुनसुकै देशमा गए पनि, यहाँ कसैले लाग्ला म प्रो चाइना छु, प्रो इन्डिया छु, प्रो अमेरिका छु, प्रो युरोपियन युनियनमा छु, तर उहाँहरूको विश्वसनीयता छैन। किन विश्वसनीयता छैन भने जनतालाई केन्द्रबिन्दुमा राखेर, सुशासनलाई केन्द्रबिन्दुमा राखेर, डेभलपमेन्टलाई केन्द्रबिन्दुमा राखेर उहाँले कहिले पनि कुनै पनि देशको शीर्षस्थ नेताहरूसँग संवाद गर्नुहुन्न। उहाँहरूको संवादको प्रथम चाहिँ सुरुवात कहाँबाट हुन्छ भने मेरो के हुन्छ, मलाई के बनाइदिनुहुन्छ, हाउ यु क्यान हेल्प मी भन्ने किसिमले भइराखेको छ। यो त छताछुल्ल भइसक्यो नि। त्यसैले मैले के भन्दैछु भने भारतसँगको हाम्रो मित्रता छ, तर बराबरीको मित्रता कागजमा छ। त्यो 127 करोड भएको जनता भएको देश हो, हामी 3 करोड जनता भएको देश हो। भगवानले भन्छ नि अल म्यान्स आर इक्वल, तर जन्मिँदाखेरि कोही बलियो हुन्छ, कोही अलिकति होचो हुन्छ, कोही मोटो हुन्छ। त्यो वास्तविकताले हामीले स्वीकार गरेर आफ्नो फर्मनेस, आफ्नो जेन्टलनेस हामीले मेन्टेन गर्दै चरणबद्ध ढङ्गले हामी जानुपर्छ। र दुईटै छिमेकीसँग हाम्रो सम्बन्ध चाहिँ तपाईँको यो असंलग्न परराष्ट्र जुन हाम्रो छ त्यसलाई मेन्टेन गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो देशको भूमि लिनुपर्ने मलाई लाग्दैन कि यो दुईटै छिमेकी विशाल राष्ट्रहरू छ, न चाइनालाई खाँचो छ न भारतलाई खाँचो छ। हजुर, म तपाईँसँग फेरि आउँछु। मान्य जीवनराम श्रेष्ठज्यू, अब उहाँहरूले भन्नुभएको छ हामीले औपचारिक रूपमा निर्णय नगरे पनि हामी सरकारको साथमै छौँ, हामीले विरोध त कहाँ गरेको छ र? चाहे संसदमा प्रधानमन्त्रीले बोल्दाखेरि होस् हामीले ताली बजाएकै छ भन्ने कुरा हो। औपचारिक निर्णय नगरे पनि जनता समाजवादी पार्टीको पनि समर्थन छ नक्साको सन्दर्भमा भन्ने कुरा छ होइन? हजुर। अब भारतीय पूर्व चाहिँ नि सकारात्मक कुरा नै हो। सकारात्मक पार्टीको तर्फबाट अहिलेसम्म औपचारिक निर्णय गर्ने गरेर आएको कुरो चाहिँ नि सूचना त पाएको छैन, तर उहाँले भन्नुभयो बैठकै बसेको छैन भने। अब यो त अब एउटा राष्ट्रियतासँग जोडेको विषय हो, यो त एउटा चाहिँ नि राष्ट्रिय स्वाधीनतासँग जोडेको विषय हो होइन, राष्ट्रको सीमासँग जोडेको लाग्छ। उहाँहरूले यसलाई महत्त्वका साथ नै औपचारिक निर्णय गरेर आउनुहुन्छ भन्ने नै मेरो चाहिँ विश्वास छ। उहाँले जुन कुराहरू यो विषयमा राख्नुभएको छ त्यो मलाई खुसी लागेको छ। हजुर, यो खुसीका बावजुद पनि म चाहलाई फेरि सोध्नुलाई म तपाईँलाई सोध्न चाहेँ। अहिले अब यो संविधान संशोधनको प्रस्ताव अब संसदमा त पेश हुँदैछ, अब कारणवश पेश हुन सकेका छैन होइन? अब यसमा कङ्ग्रेस र विपक्षी दल जनता समाज पार्टीले एउटा कार्ड खेल्दैछ अहिले जो त्यो कार्डको सन्दर्भमै हुनसक्छ। भारतीय पूर्व राजदूत श्याम शरण अहिले काठमाडौँमा हुनुहुन्छ र उहाँ लगायत धेरै हुनुहुन्छ र अहिले भेटघाट भइरहेछ र कङ्ग्रेस र जनता समाजवादी पार्टी पनि एउटा सहमतिको नजिक छन्। सरकारले ल्याएको संविधान संशोधनको प्रस्तावलाई हामीले सशर्त मान्नुपर्छ भन्ने ढङ्गको एउटा तयारी गरिरहेछ भन्ने छ। त्यो सँगै अर्को मुद्दाहरू ल्यायो भने सरकार त्यसलाई एग्री गर्न तयार हुन्छ? यस्तो हेर्नुहोस् न, मलाई लाग्छ यो मुद्दा आज प्रत्येक नेपालीले यसलाई नजिकबाट हेरेर आएको छ। यो अब यो नेकपा र यो वर्तमान सरकार को नेतृत्व प्रधानमन्त्रीको विषय मात्र होइन, सिङ्गो राष्ट्रको विषय भइसकेको छ। त्यसो भएको हुनाले अब यो चाहिँ नि कतिपय कुराहरूको महत्त्व चाहिँ नि के छ भन्ने कुरामा निर्भर हुन्छ। म यसलाई छिनालेरै त्यसो मैले यहाँनिर भन्न खोजेको सिमानाको कुरा र नयाँ नक्सा प्रकाशित गर्ने कुरा र यो जुन 204 वर्षसम्म थाँती रहिरहेको विषय आजको वर्तमान सरकारले यसलाई चाहिँ अगाडि ल्याएको छ र यसलाई सच्याउने काम गरेको छ। त्यो हिजोका कालखण्डहरूमा कहाँ कसले के भूमिका खेले, किन जान सकेन, यो समीक्षाको विषय छ। चाहे त्यो राणा शासनको पालो होस्, चाहे शाह वंशको पालो होस्,
चाहे त्यो त्यसपछि चाहिँ नि 46 पछिको लोकतन्त्रको अवधिको चाहे चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पालोस्। तर अहिले आएर वर्तमान सरकारले यो काम गरेको छ। यो एउटा चाहिँ राम्रो काम हो, महत्त्वपूर्ण काम, यो ठुलो काम हो। अब यसमा एउटा अंकुश लगाउने एउटा देखिन्छ कि संविधान संशोधनमा सरकारले चाहेको विषयलाई मात्रै राखेर संविधान संशोधन गर्नुपर्छ र त्यसमा दुईटै हुनुपर्ने हुन्छ। अहिले मधेसवादी पार्टीहरूले पहिलादेखि नै विभिन्न बुदाहरू छ नि, यी बुदाहरूलाई पनि राखेर तपाईँको कुरामै मैले तपाईँले अब त्यो सर अगाडि ल्यायो भने यो सरकारलाई स्वीकार्य हुन्छ या त्यसलाई पछि गरेर अहिले नक्साको सवाल? मलाई लाग्छ अघि नै मैले भने नि यो राष्ट्रियताको मुद्दामा हामी सशर्त रूपमा जाने कुरा जायज हुन्छ कि हुँदैन भन्ने कुरो यो एउटा गम्भीर प्रश्न हुन्छ हैन। यो अरू विषय जस्तो हामी आन्तरिक कुरामा त हामी धेरै कुरा छलफल गर्न सक्छौँ, धेरै हामी वाद विवाद गर्न सक्छौँ, धेरै सर्टहरू अगाडि राख्न सक्छौँ। तर यो राष्ट्रको विषय हो, यो त राष्ट्रको सीमाको विषय हो, यो त एउटा चाहिँ हाम्रो राष्ट्रको नक्साको विषय हो। यो विषयसँग अरू कुराहरू जोडिने कुराहरू भनेको कुनै पनि हिसाबले त्यो न्यायोचित हुँदैन, त्यो सही हुँदैन भन्ने नै मलाई लाग्छ। हजुर, किन योसँग कुनै चाहिँ नि लेनदेनको कुरै हुँदैन, अरू विषय मिसाउने होइन। अरू विषय मिसाउने कुरा भने त तपाईँ के भन्दाखेरि विषयवस्तुलाई कमजोर बनाउने कुराहरू हुन्छ। अहिले सिङ्गो राष्ट्र एक धिक्का भएर हाम्रो सिमाना कायम गर्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा। यसको मतलब म उहाँको चाहिँ नि कुरासँग के भन्दा अब भारतले चाहिँ नि यसमा के गर्यो भन्ने कुराहरू अब त्यो इतिहास छर्लङ्ग छ होइन। अब जुन बेलामा त्यो चाहिँ नि सेना गएर लिपुलेक कालापानीको चाहिँ नि जुन त्यहाँसम्म जमिन छ त्यहाँ गएर चाहिँ नि सेना बसेको छ र त्यो नेपालको भूमि हो र त्यो भूमिबाट ऊ छोडेर जाँदैन, ऊ त्यहाँ कायम गरेर बसिरहेको छ। र त्यसपछि हाम्रो 3वटा जुन गाउँ छ त्यहाँ मैले अघि नै भने होइन, र त्यो जुनवटा 3वटा गाउँदेखि सबै चाहिँ नि ऊ आफ्नोतिर चाहिँ नि राखिरहेको छ। अनि त्यसपछि उसले केही पनि गरेन भन्ने कुराहरू त्यो त चाहिँ नि मलाई लाग्छ हाम्रो बुझाइमा अलिकति हामीले यसलाई चाहिँ नि करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ कि त्यो कुनै पनि हिसाबले नेपालको भूमिलाई अतिक्रमण गर्ने काम चाहिँ नि त्यहाँ भएको छ होइन। अब यसलाई मात्र के भन्दाखेरि हामीले यसलाई अब कूटनैतिक ढङ्गबाट वार्ताको माध्यमबाट हाम्रा ऐतिहासिक दस्तावेजहरू हाम्रा चाहिँ नि सुगौली सन्धि जुन बेलामा भयो 1816 मा त्यो सन्धिमा चाहिँ नि स्पष्ट उल्लेख गरेका कुराहरू अब प्रमाणहरू अगाडि राखेर त्यसलाई एउटा चाहिँ निर्जोल गर्ने कुरा हो होइन। हामी गएर एकदम चाहिँ नि एक आपसमा एकदम तनावपूर्ण वातावरण बनाइहाल्नुपर्छ भन्ने छैन। मलाई लाग्छ यी सबै कुराहरू एउटा अगाडि राखेर अहिले आधुनिक यो चाहिँ जुन दुनियाँमा यो सबै प्रमाणहरू अगाडि राखेर हामीले वार्ताहरू गऱ्यौँ भने मलाई लाग्छ यसले चाहिँ एउटा समाधानमा पुर्याउँछ। यो कुनै तनावमा जानुपर्ने द्वन्द्वमा जानुपर्ने स्थिति रहँदैन। समाधान उन्मुखै देखिन्छ अहिले विवाद। जुन खालको प्रमाणहरू नेपालसँग छ, हिजो 2000 जुन चाहिँ नि हाम्रो ऐतिहासिक दस्तावेजहरू छ त्यो भारतसँग पनि छ। आज चाहिँ नि तपाईँको चाहिँ विषयवस्तुलाई चाहिँ नि डाइभर्ट गर्नु भएन। आज जुन खालको सिमानाको विषयमा नेपालले आफ्नो भूमिलाई चाहिँ नि संरक्षण गर्ने कुरा र त्यसको भूमिलाई राखेर नक्सा प्रकाशित गर्ने कुरा गरिरहेछ, अनि अर्कोतर्फ गएर अर्को देशले उचाल्यो नेपाललाई भनेर त्यो खालको एउटा चाहिँ अभिव्यक्तिहरू त्यो सही हुँदैन, त्यो स्वीकार्य हुँदैन, त्यो सह्य पनि हुँदैन। त्यसो भएको हुनाले जे समस्या हो त्यसमा हामी केन्द्रित बन्नुपर्छ र जुन हाम्रा प्रमाणहरू छ, ऐतिहासिक दस्तावेजहरू छ, सम्झौताहरू छ र त्यो कुरालाई अगाडि राखेर हामीले एउटा सौहार्दपूर्ण वातावरणमा छलफल गरेर एउटा चाहिँ नि यसलाई तुल्याउनुपर्छ भन्ने कुरा नै हो। यो तुलिन्छ र त्यो नेपालको भूमि हामी चाहिँ नि कायम गर्न सक्छौँ, कायम हुनुपर्छ र त्यसमा कुनै पनि किसिमको लेनदेन हुन सक्दैन। हजुर, हामी समयको अन्तिममा छौँ। म डाक्टर झामा जान्छु। अब तपाईँलाई पनि हामीले सरस्वती राजनीतिक फिगरको रूपमा हेर्दाखेरि एउटा युवा हुनुहुन्छ, मधेसवादी पार्टीबाट एउटा उदयमान नेताको रूपमा आउँदै हुनुहुन्छ, तत्कालीन राजपाको सहमहामन्त्रीसँग भइसक्नु भएको छ। अब फेरि एकीकृत भएर मधेसवादी दलहरू मिलेर अहिले तपाईँहरू जनता समाजवादी पार्टीमा हुनुहुन्छ, त्यसपछि माथिको पोर्टफोलियोमा तपाईँहरू आउनु होला होइन। अब मैले यति भूमिका तपाईँलाई किन भन्दाखेरि एउटा युवा नेता मधेसवादी दलमा पनि छन् र एउटा हरेक घटनाको तथ्यपरक विश्लेषण गर्ने सामर्थ्य तपाईँ राख्नुहुन्छ डाक्टर सुरेन्द्र झाको कुरा गर्दाखेरि होइन। अब तपाईँ भनिदिनुहोस्, उहाँले भन्नुभएको छ नक्सा 5 को सन्दर्भमा यो राष्ट्रिय मुद्दा हो, राष्ट्रिय मुद्दामा अन्य विषयहरू मुद्दालाई मिसाउनु पाइँदैन भन्ने सवालमा अहिले जनता समाजवादी पार्टीको भित्री रणनीति चाहिँ यही संविधान संशोधनको विषयमा चाहिँ हाम्रा मुद्दा पनि मिसाउनुपर्छ भन्ने अडानमा जनता समाजवादी पार्टी छ, या अहिले चाहिँ यो सीमाको कुरा छ, राष्ट्रिय मुद्दा छ, अहिले सरकारले जे ल्याएको छ त्यसमै समर्थन गर्नुपर्छ भन्नेमा छ?
यो त हेर्नुहोस्, यो संविधान संशोधनको मुद्दा त हाम्रो मुद्दा हो, यो सामान्य प्रधानमन्त्रीजीको मुद्दै होइन। किन सुरुदेखि नै हामी यसको लागि रगत बगाएको छौँ। हाम्रो रगतले बाछिटा परेको संविधान छ हाम्रो देशमा। म एकदम सिध्याइहालेँ। हाम्रो तपाईँले भन्नुभयो युवा नेता, मेरो पार्टीको मैले मान्ने वयोवृद्ध नेता आदरणीय महन्त ठाकुरजी पनि मान्य हुनुहुन्छ। उहाँले पनि यो देशको सोभरेन्टीको सवालमा, राष्ट्रियताको सवालमा, राष्ट्रभक्तिको सवालमा कसैले प्रश्न गर्ने ठाउँ छैन। थुप्रै नेताहरू प्रधानमन्त्री मैले भन्दैछु प्रधानमन्त्रीहरू थुप्रै उहाँको दौतरीहरू बन्नुभयो, तर उहाँहरूको चरित्र पृष्ठभूमि नेपाली जनताले देखिरहेको छ। त्यसैले हाम्रोमा छैन। हामी के मात्रै भन्दैछौँ भने हाम्रो दायित्व छ नि, जो जनताले हामीले यहाँ पठाइदिनु भएको छ, आज त्यो जस कारणले तपाईँले मलाई यहाँ टिभीमा बोलाउनु भएको छ, त्यो जनतालाई मैले के जवाफ दिने? जस्तै एउटा जवाफ चाहिदिनु त मैले सोधेको प्रश्नमा, जनता समाजवादी पार्टीको अबको सरकारसँगको सहमति सशर्त हुन्छ या निशर्त हुन्छ यो नक्साको सवालमा? यो हाम्रो आन्तरिक समस्याहरू आफ्नो ढङ्गले हामी छलफल गर्छौँ। जब हाम्रो सरकारले कुनै विदेशसँग कुनै किसिमको सन्धि सम्झौता अथवा संवाद गर्छ भने त्यो हाम्रो राष्ट्रिय एकताको सवालमा हामी एक ठाउँमा छौँ, यसमा कुनै शङ्कै छैन। खालि मैले के मात्रै भन्दैछु भने होइन, आज म के मात्रै भन्दैछु भने हिजो भएको सर्वदलीय बैठकमा मेरो सम्मान्य नेताले बोलेको शब्द म यहाँ जनतालाई सुनाइदिन्छु। मेरो नेताले के भन्नु भने सम्मान्य प्रधानमन्त्रीजीलाई, यो संशोधन त गर्नु आवश्यकता छ, नभए यो संविधान दीर्घजीवी पनि हुँदैन, दीर्घकालीन पनि हुँदैन, तपाईँहरूलाई पनि अप्ठ्यारो छ र हामीले त इस्यु नै बोकेर आएको छौँ। आज यो विषयलाई अगाडि लिएर जाँदाखेरि हाम्रो विषय छोडेर हिँड्नु हो भने त मधेसमा त आक्रोश त छ। त्यो आक्रोशको बारेमा तपाईँले के सोच्नु भएको छ? अलिकति कार्य गर्नुहोस् प्रधानमन्त्रीजी भनेर उहाँले भन्नुभएको छ। यो एकदमै जेन्टलम्यान अग्रिमेन्ट हो, यो एकदम सहज ढङ्गको कुरा। मैले भन्दैछु यो त म भन्छु, यो त सामान्य प्रधानमन्त्रीजीले अब सोच्नुहुन्छ कि मैले यो जुन आक्रोश छ जनताको, जसलाई टाउकोमा गोली ठोकेर, छातीमा गोली ठोकेर, 3 वर्षको बच्चादेखि लिएर महिलालाई गोली ठोकेर जुन यो संविधान बन्यो, यो यही देशको नागरिक हो नि त ती सबै मान्छेहरू। अब प्रधानमन्त्रीलाई रोके, तपाईँ कम्युनिस्ट पार्टीका नेता भन्दा पनि बढी भूमिका बाँधेर जवाफ दिनुहुन्छ, यसले गर्दाखेरि जनता अलमलले म सिधै भन्छु, सिधा प्रश्नको जवाफ खोजिरहेको छ। हामी समयको अन्त्यमा छौँ। अब तपाईँलाई सरसर्ती हेर्दाखेरि भारतप्रति जनता समाजवादी पार्टी नरम हो भन्दाखेरि कहाँ हाम्रो पार्टी मात्रै हो र नेकपा र काङ्ग्रेस त्योभन्दा बढी नरम छन् भन्ने कुरा उहाँहरू त उही खोल्नु भएको छ। हामी त के नेपालमै छौँ त, हामी चिन्दा पनि चिन्दैन हामीलाई। सामान्य नरेन्द्र मोदीजीले हामीले थोरै फोन गर्नुहुन्छ र उहाँहरूले गर्नुहुन्छ, हामीले चिन्दा पनि चिन्नुहुन्न। अलि म्याच्योर नेता भएपछि तपाईँहरू पनि फोन गर्नु होला, अहिले युवाहरू हुनुहुन्छ होइन, हाम्रो मेच्योरलाई पनि कुरा गर्नु भएको छैन। अर्को कुरा चाहिँ जस्तो भारतीय मिडियाहरूमा अहिले हेर्दाखेरि यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको सेवालमा हेर्दाखेरि अहिले भारतका धेरै मिडियाले खुलेआम अहिले नेपालमाथि चार्ज लगाइरहेछ। नेपाल आफै बोल्नेवाला थिएन, जनसङ्ख्याको हिसाबले, पर इन्कम क्यापासिटीको हिसाबले, जनसङ्ख्याको भूगोलको हरेक हिसाबले भारतभन्दा नेपाल कमजोर छ। तर अहिले नेपाल आफै बोलिरहेको छैन, चिनले युज गरिरहेको छ, चिनको ब्याकअपमा चाहिँ नेपाल बोलिरहेको छ भनेर भारतीय मिडियाहरू र भारतका धेरै नेताहरूले बोलिरहेको सन्दर्भलाई तपाईँको के भन्नुहुन्छ? यो कस्ट अफ सोभरेन्टी भन्छु कि म जहिले पनि, नेपालीले धेरै तिरेको छ कस्ट अफ सोभरेन्टी भनेको। हामी सोभरेन हुनलाई हाम्रो पूर्वजदेखि आज मैले यहाँ बोल्दै गर्दाखेरि हामीले धेरै कुरो बगाएको छौँ, रगत बगाएको छौँ, पैसा बगाएको छौँ, दुःख पाइरहेछ नेपाली। मैले भन्दैछु त्यसरी नेपालीले यो सोभरेन हुनलाई कस्ट अफ सोभरेन्टी हामीले, हाम्रो पूर्वजले धेरै तिरेको छ। त्यसैले जो मिडियाले यो कुरा गरिराख्नु अतिरञ्जित र यसले दुई देशको सम्बन्ध बिगार्ने, हामी सानो छौँ भनेर कसैले हामीलाई हेप्न सक्दैन। किन भन्दाखेरि जनसङ्ख्याको हिसाबले हामी थोरै होला, हाम्रो भूगोलको हिसाबले हामी थोरै होला भनेर कसैले हाम्रो सोभरेन्टीमा प्रश्न गर्छ भने त्यो असह्य हुन्छ। र भारत मिडियाले अतिरञ्जित ढङ्गले यो विषयहरू उठाउनु भएको छ। त्यहाँको राम्रो नेताहरू पनि बोल्नु भएको छ नि, यही नेपालको भूमि छ, त्यो के छ बसेर सुलह गरौँ। मैले अझ भन्दैछु मैले तपाईँलाई कि सामान्य नरेन्द्र मोदीजी पनि, मैले आज तपाईँसँग कुरा गर्दै गर्दाखेरि 2 घन्टा अगाडिको मैले सूचना दिन्छु कि उहाँ आफै चाहिँ नै मैले नेपाल सरकारसँग बसेर कुरा गर्छु, यो त्यति ठुलो विषय होइन, यसलाई समाधान गर्छु भनेर उहाँ आफै सहज र उपचार सकारात्मक हुनुहुन्छ भने त्यो मिडियाले जुन त्यो चार्ज लगाएको छ त्यो उहाँहरूको बुझाइ कमी छ, अलिकति विवेक कम हो भन्ने मलाई लाग्छ। यही विषय भारतीय मिडियाहरू र भारतीय के नेताहरूले उग्र रूपमा चाइनाले नेपाललाई युज गरिरहेको छ भनेर छोटकरीमा के यसमा मैले एउटा अलिकति हाम्रो झाजीले भन्नुभएको कुरामा, यो संविधान ल्याउँदा तपाईँको गोली हानेर ल्याएको होइन कि, यो संविधान त नेपाली जनताले ल्याएको। यो संविधान ल्याउनलाई निरङ्कुशताको विरुद्ध, तानाशाहीको विरुद्ध नेपाली जनताले धेरै रगत बगाएका छन्। र यो संविधान चाहिँ नि यो कुनै कसैलाई दमन गरेर ल्याएको असोज 3 गते भारतीय मिडियाले जुन ढङ्गबाट प्रस्तुत गरिरहेको छ, यसले के देखाउँछ भन्दाखेरि
उहाँहरू यो विषयमा कमजोर हुनुहुन्छ र हाम्रो दाबी जुन हाम्रो प्रमाणहरू हाम्रो ऐतिहासिक दस्तावेजहरू त्यहाँको जुन चाहिँ भौगोलिक अवस्थाहरू सबै हिसाबले यो नेपालको हो भन्नेमा एकदम प्रष्ट छ। उहाँहरूसँग त्यो दस्तावेजहरू छैन। त्यसो भएको हुनाले यो कमजोर मानसिकताको उपजको रूपमा यो विषयलाई डाइभर्ट गर्नलाई यो अतिरञ्जित ढङ्गबाट उहाँहरूले त्यो प्रस्तुत गरिराख्नु भएको छ। त्यो बिल्कुल गलत हो। त्यो दुई देश बीचको सम्बन्धको लागि पनि यो भारत जस्तो एउटा चाहिँ नि जुन ठुलो देश छ, जुन लोकतान्त्रिक देश छ, त्यसलाई पनि सुहाउने विषय होइन। त्यहाँको पत्रकारहरूले त्यो खालको एउटा जुन प्रस्तुति गर्ने कुरा बिल्कुल यो चाहिँ नि पेसागत ढङ्गबाट पनि शोभनीय विषय चाहिँ नि होइन। समय सकिएको सङ्केत हुन आइसकेको छ टाइममा। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नेपालले जारी गरेको नक्सा र त्यस सन्दर्भमा संसदमा पेश हुने भनेको संविधान संशोधनको प्रस्ताव दर्ता पेश हुन किन सकेन भन्ने सवालमा केन्द्रित भएर आज हामीले सीमा केन्द्रित भएर छलफल गऱ्यौँ र उहाँको स्पष्ट विचार आएको छ र सीमा रक्षाको लागि नेकपा सत्तारूढ दल र विपक्षी दल जनता समाजवादी पार्टी सरकारको साथमा छौँ भन्ने कुरा देखिएको छ। यिनै कुराकानीका साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट जनता समाजवादी पार्टीका युवा नेता डाक्टर सुरेन्द्र झा र सत्तारूढ दल नेकपाका सांसद एवं केन्द्रीय सदस्य जीवनराम श्रेष्ठलाई धन्यवाद दिँदै म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।